imagecover.com। रेबिज रोग लागेको कुकुरको टोकाईबाट सर्ने रेबिजका कारण गत वर्ष मात्र 32 जनाको ज्यान गएको तथ्याङ्क रहेको छ। कुकुरले टोकेपछि हिलचक्राई गर्ने प्रवृत्तिका कारण पछिल्लो समय रेबिज रोगका कारण धेरैले अकालमा नै ज्यान गुमाउनु परेको चिकित्सकहरू बताउँछन्। सानो कुकुरले टोकेको त हो नि, घाउ सानो नै छ भनेर व्यवस्था गर्दा त्यसले धेरैको मृत्यु भएको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। रेबिज रोकथाम गर्न सकिने रोग भए पनि मानिसको सोचमा परिवर्तन ल्याउन नसकेका कारण समस्या बढेको डाक्टर पुन बताउनुहुन्छ। कुकुर सानो भएको, घाउ सानो भएको, परामर्श लिँदाखेरि चाहिँ अब गाउँ गाउँमा औषधि पसलमा चाहिँ लाउनु पर्दैन भनेर फर्काएको, अथवा म भोलि जान्छु पर्सि जान्छु भन्दा भन्दै घाउ निको हुनु र निको भइसकेपछि मलाई किन रेबिज लाग्छ र भन्ने खालको जुन सोच छ त्यो सोचले गर्दाखेरि चाहिँ रेबिजहरू लागेर आइरहेको चाहिँ कारणहरू छ। यो चाहिँ मुख्य कारण हो। कुकुरको टोकाईबाट मात्र सर्ने रेबिज रोगको जीवाणु मानिसको शरीरमा प्रवेश गरेको केही दिन वा एक वर्षपछि पनि त्यसको लक्षण देखा पर्ने चिकित्सकहरू बताउँछन्। रेबिज रोग संक्रमित कुकुरले मानिसलाई टोकेपछि कुकुरको बानी बेहोरामा समेत फरक हुन्छ भने 10 दिनको अन्तरालमा कुकुरको समेत मृत्यु हुन्छ। तर रेबिज रोगको लक्षण मानिसमा देखा पर्न थालेपछि भने त्यसको उपचार सम्भव नभएको चिकित्सकहरूको भनाइ छ। रेबिज रोगको जीवाणुले मानिसको मस्तिष्कमा असर गर्दै अन्त्यमा मृत्यु नै हुन्छ। एकजना बहिनी त 70 वर्षको अस्ति भर्खर मरे, उहाँले त के भने आफ्नो भाइलाई नै भ्याक्सिन लाउन आएको थियो, तर उसले के सोचेर छ भने ठुलो घाउ रगत धेरै बगायो भने मात्र आउनु पर्ने थियो डाक्टर साहब, तर मेरो त एकदमै सानो थियो त्यही कारण मैले वास्ता गरेन, मलाई के थाहा यस्तो हुन्छ भनेर पछि म यता फर्किसकेपछि धेरै लामो समय रोएको मलाई थाहा छ कि उसले सोच्यो होला अब मैले ठुलो गल्ती गरेर म मर्दैछु, सायद त्यसको 2 दिन कि 3 दिनमा मर्नु पनि भयो, तर यो त मेरो लागि हृदय विदारक छ नि, किन भन्दाखेरि म जहिले पनि त्यो हेर्छु कुरा गर्छु अनि सानो तिनो कारणले गर्दा मरिरहेछ। यस्तै पछिल्लो समय बाँदरको टोकाईबाट अस्पताल आउनेको संख्या समेत बढ्दै गएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। साउन महिनामा मन्दिर जानेहरू बढी हुने कारण बाँदरको टोकाईबाट धेरै मानिस प्रभावित बनेको चिकित्सकहरू बताउँछन्। तर बाँदरको टोकाईका कारण महामारी भने नदेखिएको भन्दै सरुवा रोग विशेषज्ञ डाक्टर पुनले बाँदरको टोकाईबाट लाग्ने रोगबारे अनुसन्धान भने नभएको बताउनुहुन्छ। अनुसन्धानको कमी छ हामी कहाँ, यो बारेमा यही रोग लाग्ने भनेर भन्ने हामीसँग स्थिति छैन अहिले, किन भन्दाखेरि त्यसरी सरेर कुनै ठुलो महामारी फैलेको पनि देखिया छैन। तर यति हो कि पक्कै पनि मानिसबाट मानिसमा अथवा जनावरबाट मानिसमा सर्ने भन्ने कुरा त अब यसमा जग जाहेर छ। जस्तै जेनेटिक डिजिज भन्छौँ हामी, जुन चाहिँ जनावरबाट मानिसमा सर्ने हो, धनी धनी 70% हाराहारीमा सरुवा रोग जति सबै जनावरबाट मान्छेमा आउने हो। 70% रोगहरू जनावरका कारण मानिसमा सर्ने अनुमान गरिएको छ, जसका कारण त्यसमा व्यक्ति आफै पनि सचेत हुनु आवश्यक छ। कुनै जनावरले टोक्ने बित्तिकै चिकित्सकको सम्पर्कमा आउन चिकित्सकहरू सुझाउँछन्। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाको साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow